अब म पर्सनली यो चारवटा नाममा मैले पर्सनली एउटा नाम मलाई मन परिरहेको छ हृदयबाट होइन म त्यो आज भन्नु चाहदिनँ तर भोलिको दिन त्यो नाम फर्स्ट लिस्ट ए नम्बर वानमा आएन भने आई विल ह्याभ टु एक्सेप्ट होइन किनभने यो नयाँ पार्टी अनि हामीले भन्दैछ इन द स्पिरिट अफ डेमोक्रेसी इन द स्पिरिट अफ पब्लिक पार्टिसिपेसन उहाँले जे चुज गर्छ त्यसमा हामीले एकदमै स्प्रेडसिटमै हालेर वाट्सएपबाट आजसम्म 3500 एउटा कमेन्ट्सहरू आइसक्यो मैले भन्दैछु अन्य पेजेसहरूमा 5000, 2000 एउटा कमेन्ट्सहरू आयो यो चाहिँ हाम्रो अफिसियल पेजबाट काउन्ट गरेर ट्विटरदेखि इन्स्टादेखि इमेलदेखि वाट्सएपदेखि यो सबै गरेर चाहिँ एउटा स्प्रेडसिट बनाएर कुन चाहिँले कति भोट्स पायो भने यो चाहिँ डेमोक्रेटिक अनि ट्रान्सपेरेन्ट बनाउने हाम्रो इच्छा छ मलाई मन परेको एउटा छ म प्रार्थना गर्छु त्यही आउँछ भने त्यही आएन भने आई एक्सेप्ट नम्बर 3 चाहिँ के भनेको भन्दाखेरि यो फ्ल्याग चाहिँ हाम्रो त्यो दिनै फ्ल्यागको बनिँदैछ फ्ल्यागमा चाहिँ चोइसेस गर्दाखेरि अलिकति एउटा फ्ल्याग भनेको यो महत्त्वपूर्ण चिज हो यसले हाम्रो जनआकाङ्क्षा हाम्रो सोचाइ हाम्रो सबै एउटा सिम्बलले मात्रै बोक्छ सो यसको लागि चाहिँ हामीले यो पब्लिकको अगाडि प्लेस गर्दैन यो फ्ल्याग चाहिँ तपाईँहरूलाई 25th नै हामीले यसको यसको घोषणा गर्छौँ अनि घोषणा भन्दाखेरि नै स्थापना चाहिँ 25 तारिक होइन 25 तारिक चाहिँ जो जसले हामीलाई यो सजेसन्स अनि भोट अनि जति गरेको छ कुन चाहिँ नामले चाहिँ नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 पायो त्यो एउटा उत्यो गर्ने दिन मात्रै हो मिरिकबाट स्थापना चाहिँ त्यही दिन मिरिकमा हामी मिटिङ हाम्रो स्टेरिङ कमिटी मिटिङ बसेर चाहिँ त्यो दिन घोषणा गर्छौँ कहिले चाहिँ स्थापना गर्ने भनेर सो यही 2-3 चिजहरू म भन्नु इच्छा थियो सो नम्बर 1 प्लिज अझै इट वाज अफिसियल ब्लु टिक मार्क भएको फेसबुक पेजमा गएर तपाईँहरूले भोट गर्नुहोस् किनभने अरू जग्गाको भोट चाहिँ काउन्ट हुँदैन अनि जुन चाहिँ सजेसन्स हामीले पाउँदैछ अझै 7-8 दिन छ यो सजेसन्सहरू सबै गोर्खाको शब्द यो सबै हामीले यसलाई गम्भीर रूपमा हामीले लिइरहेको छौँ किनभने आजसम्म 122 एउटा सजेसन आएको थियो त्यो मध्ये हामीले 4 हामीले तपाईँ माझ हाल्यो अहिले 1000 सजेसन्स आउँदैछ जुन चाहिँ एकदमै राम्रो वी आर सो ह्याप्पी द्याट साइलेन्ट मेजोरिटी होइन जो चाहिँ पोलिटिक्ससँग त्यति सरोकार राख्दैन उनीहरूले पनि एउटा उनीहरूको इन्भल्भमेन्ट देखाएर उहाँहरूले एकदमै कमेन्टहरू गर्दैछ हामी एकदमै इन्करेज भइरहेछ सो प्लिज अझै एडवर्ड्स अफिसियल पेजमा फेसबुकको लागि चाहिँ जुन चाहिँ भोट्स त्यहाँ आउँछ त्यही मात्रै चाहिँ हामीले एक्सेप्ट गर्छौँ हजुर सो तपाईँहरूको के क्वेसन छ भने मिरिकैबाट गर्नुको कारण चाहिँ के हो तपाईँले फर्स्ट रिजन दिँदा पनि लद्दाखबाट दिनुभयो अब फेरि 25 तारिक मिरिकबाट भन्नु दार्जिलिङबाट किन हजुर हजुर किनभने हामीलाई के लाग्छ भन्दाखेरि होइन जस्तै हामीले स्थापना पनि हामीले सोचेको छौँ होइन तपाईँलाई अहिले नै अलिकति जानकारी दिनु इच्छा छ स्थापना पनि हामीले दार्जिलिङ बजारमा नगर्ने होइन हामीले लप्चूको एउटा क्लोज बगान हो होइन त्यहाँ धेरै हाम्रो एल्डरली मान्छेहरू छ जो चाहिँ उनीहरूको हेल्थ केयरको लागि हामीले त्यहाँ ल्याबोरेटोरी नै लगेर त्यो दिनै हामीले सेवासँग होइन लप्चू पेसोकबाट सेवा गरेर क्लोज टी गार्डनबाट सेवा अनि त्यहाँ प्रार्थना पूजा गरेर हामीले यो सेवाको निम्ति हामीले यो पार्टी खोलेको जनसेवाको निम्ति खोलेको अनि त्यही गरेर नै हामीले स्टार्ट गर्छौँ सो हामी चाहिँ कोही दिन मिरिक कोही दिन कालिम्पोङ यो पार्टीको इम्पोर्टेन्ट यो जुन चाहिँ कार्यक्रमहरू छ एउटै जग्गाबाट नगरेर मिरिक पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो मिरिकलाई कति चोटि लाग्छ होला हामी अलिकति कति दार्जिलिङको पोलिटिक्सबाट हामी वञ्चित छौँ कालिम्पोङलाई त लाग्छै लाग्छ मलाई थाहा छ त्यस कारण हामीले कालिम्पोङ अरू क्षेत्रहरूलाई पनि हामीले यो समेटेर यो हाम्रो पार्टी खोल्दाखेरि यो पार्टी दार्जिलिङ बासिन्दाहरूको लागि मात्र होइन सबैजनाको लागि अनि एउटा भन्नु अलिकति बिर्से यो जुन चाहिँ यो सबै यो जनशक्ति यो जे नामहरू गरेको छ नि त्यो सँगसँगै मान्छेहरूले क्या एउटा एक्सप्लेनेसन पनि दिएको थियो किन चाहिँ जनशक्ति किन चाहिँ होइन अनि त्यो एक्सप्लेनेसन पनि म 1-2 दिनमा जब हाम्रो फाइनलाइज हुन्छ म सबैको एक्सप्लेनेसन दिन्छु
तर एउटा मजाको एक्सप्लेनेसन चाहिँ हाम्रो विकास भाइ भन्ने छ म त्यसरी उहाँसँग यसो भेटघाट भएको छैन तर उहाँले हाम्रो पार्टी अनि लोगो डिजाइन सबै गरेर पठाएको थियौँ अनि उसको भन्ने एक्सप्लेनेसनमा चाहिँ हाम्रो पार्टी चाहिँ किन अजय दाजु भन्दाखेरि चाहिँ हाम्रो पार्टी गऱ्यो भने चाहिँ विपक्षीहरू चाहिँ अलिकति उनीहरूको भाषा चेन्ज गर्नुपर्छ अब स्टेजमा आएर हाम्रो पार्टी होइन हाम्रो पार्टीले जातिको उत्थान गर्छ भन्नु पाएन नि त नि किनभने हाम्रो विषयमा कुरा गरेको हो होइन यो एकैजनाले मात्रै विकास मात्रै होइन अझै एक दुईजनाले नै यो नाम सजेस्ट गरेको हाम्रो पार्टी ल्याङ्ग्वेजै चेन्ज गर्नुपर्छ अरे कहाँ गएको भन्दा हाम्रो पार्टीको मिटिङ भन्नु सक्दैन विपक्षीले अब हाम्रो त भन्नै सक्दैन सो उनीहरूलाई अलिकति उनीहरूको ल्याङ्ग्वेजमा पनि अब अलिकति उनीहरूले त्यो चेन्ज गर्नुपर्छ भनेर यस्तो सजेसनहरू कारण छ हरेक नाममा उनीहरूको जुन चाहिँ जनताले समक्ष हाम्रो माथि राख्यो हरेक उद्देश्यको चाहिँ अब कारण छ हजुर जुन चाहिँ यो तपाईँले यो पार्टी खोल्नु हुँदैछ अब 25 तारिक घोषणा पनि गर्ने भएको छ होइन त्यो तपाईँहरूको पार्टीको मेन मोटिभ चाहिँ के हुन्छ मैले मेन मोटिभ त हाम्रो सेपरेट स्टेट हो नि त नि होइन किनभने त्यो जातिको मुद्दा हो नि अनि यो भन्दै पनि विगत 35 इयर्स मेरो अलिकति बुद्धि आउँदाखेरि म 1986 एजिटेसनमा मेरो बुद्धि आउँदा म भाग लिएको थिएँ भनौँ न 14-15-16 वर्ष त्यही समयमा मेरो पढाइ पनि बिग्रियो अनि मेरो ब्यागमा हात हतियार मेरो आमाले पाएर दुईवटा एउटा सटर दुईवटा ग्रिनेड पठाएर चाहिँ मलाई नागाल्यान्ड पठाइदिएको सो त्यहाँदेखि यता 35 वर्ष भएछ अनि यसो हेर्दाखेरि 35 वर्षमा होइन होइन गोर्खाल्यान्ड होइन सिक्स सेड्युल फेरि गोर्खाल्यान्ड 35 साल गयो सर अब फेरि पिपिएस गएर फेरि 15 साल गयो भने त 50 साल जाने रहेछ सो हाम्रो लागि यो 35 सालमा चाहिँ युवाहरूले पनि यसमा एकदमै ध्यानपूर्वक उनीहरूले हेरिरहेको छ कि 35 सालमा होइन पार्टीहरूको नामकरण त दामी छ नि गोर्खाको राष्ट्रियलाई मुक्ति दिने पार्टीहरूको नाम गोर्खा जनको होइन तर काम चाहिँ जातिको निम्ति काम चाहिँ जिरो भएको छ जस्तो लाग्छ जिरो होइन अनि जन जातिको मुद्दा मात्रै अगाडि बढ्दा चाहिँ व्यक्तिको मुद्दाहरू चाहिँ यो 35 साल चाहिँ एउटा हेरेको छैन व्यक्तिको मुद्दा के हो बिमारी हुँदाखेरि उसको छोराले जति नै कमायो दुबईमै गएर कमायो भने आमा बिमार भयो भने जिन्दगीमा कमाएको पैसा पनि सिलगढी लान्न भ्याउँदैन त्यो व्यक्तिको मुद्दा हो व्यक्तिको मुद्दा दार्जिलिङ बजार कालिम्पोङ बजार बिजनबारी बजारमा कल खोल्दा पानी आउनु पर्यो नि त नि व्यक्तिको मुद्दा हो नि त नि अनि यो 35 सालमा हाम्रो अग्रजहरूले कल खोल्दा पानी नल्याउनु सक्ने पार्टीहरू अनि नेताहरूले चाहिँ हाम्रो जातिको उत्थान गर्छ भन्ने चाहिँ जनतालाई साधारण जनतालाई चाहिँ शङ्का धेर लाग्नु थालेको छ सो हाम्रो मुद्दा के हो सेपरेट स्टेट गोर्खाल्यान्ड त्यो आफ्नो जग्गामा छ अनि त्यसको लागि इमान्दारपूर्वक काम गर्नुपर्छ हाम्रो युवाहरूको भविष्य र उमेर खानु हुँदैन तर व्यक्तिको मुद्दाहरू पनि हामी अगाडि लानुपर्छ व्यक्तिको मुद्दा भने के हो बेरोजगारको भिजन के छ व्यक्तिको मुद्दा भनेको एजुकेसनको के भिजन छ पहिला यहाँ नेपालको राजा भुटानको राजा पढ्ने ठाउँ हो यो स्थान एजुकेसनको लागि आजको दिन हेर्नुहोस् त एजुकेसन कतिवटा स्कुलहरू छ म गाउँ कमानमा गएको स्कुलहरू 2 स्टुडेन्ट छ 9 टिचर छ सरकारी टिचर 2 स्टुडेन्ट 9 सरकारी टिचर मैले सबै स्कुल भनेको होइन तर त्यस्तो स्कुलहरू पनि छ सो आजको दिनमा एजुकेसन हेल्थ केयर लाइभलीहुड बेरोजगारको इस्युजहरू यो चाहिँ जातीय मुद्दामा मात्रै उत्यो होइन यो चाहिँ व्यक्तिको मुद्दा हो सो हामी जाति मात्रै होइन व्यक्ति मात्रै होइन जाति यो दुईवटा मुद्दा लिएर हामी अगाडि बढ्छौँ अरू दाजुहरू मात्रै जस्तो भन्नु सक्दैनौँ हामी डेभलपमेन्ट मात्रै हेर्छौँ गोर्खाल्यान्ड नाम चाहिँ भन्नुछौँ भन्दिनँ पनि कसरी भन्नु सक्छौँ हामी यो त हामी सबैजनाको ढुकढुकी हो यसको लागि ज्यान प्राण रगत दिएको छ आजको दिनमा गोर्खाल्यान्ड मागी खाने भाँडा सबको मुखमा छ
अनि यस्तै प्रकारले हाम्रो जीवनकाल समान गोर्खाल्यान्ड पाएन भने नेक्स्ट जेनेरेसनले यसको प्रयास गर्छ होला ए त्यो त मागी खाने भाँडा नेक्स्ट जेनेरेसन त बिर्सिन्छ पनि तर हामीले जातीय मुद्दामा यस्तो क्रिएटिभ प्रकारले काम लानुपर्छ कि हामी हाम्रो हाम्रो समयमा भएन भने चट्टी दिँदाखेरि नेक्स्ट जेनेरेसनलाई उनीहरूले पनि चट्टी राम्रो खाले लिएर अगाडि बढोस् न कि यहाँ नेताले गोर्खाल्यान्ड बेची खाए त्यही भन्छन् त आजको दिनमा तर त्यो भन्नु हुँदैन मुखबाट त्यस्तो शब्दहरू निकाल्नु हुँदैन आम जनताले किन त्यो शब्द पछि कति एउटा परिवारहरूले बाउ गुमाएको छ भाइ गुमाएको छ छोरा गुमाएको छ छोरी गुमाएको छ उहाँहरूको जुन चाहिँ यो सेक्रिफाइस होइन के को लागि सेक्रिफाइस गरेको लालकोटीको चौकीको लागि अनि भोलिको लागि डिजेएचसीको लागि गरेको होइन उहाँले त जातीय मुद्दाको लागि गरेको नि त अनि आजको दिनमा हामीले यो मागी खाने भाँडा मुखबाट निकाल्नु हुँदैन सो हाम्रो मूल मुद्दा सेपरेट स्टेट क्रिएटिभ प्रकारले अनि जातीय मुद्दा जुन चाहिँ मैले भने भनेपछि तपाईँले यो गोर्खाल्यान्डको जुन चाहिँ यो इस्यु छ मुद्दा हो यसलाई तपाईँले अगाडि लानुहुन्छ यो अनि यो बिचमा भन्नुको लागि मात्रै भनेको होइन गोर्खाल्यान्ड नाम गरेन भने चाहिँ हाम्रो पार्टी टिक्दैन भनेर होइन हृदयबाट अनि म भन्छु पक्कै हुन्छ सेपरेट स्टेट पक्कै हुन्छ एक हुन्छ दुई हुन्छ तिन हुन्छ कहिले हुन्छ चाहिँ यो चाहिँ भन्नु सक्दिनँ तर एउटा चिज चाहिँ म भन्छु जबसम्म हाम्रोमा साथ छ हामी इमान्दारपूर्वक यो मुद्दाको लागि गर्छ इलेक्सन जित्दा म्युनिसिपालिटी इलेक्सनको लागि हामी गोर्खाल्यान्डको शब्द उच्चारण गर्दैनौँ जिटिएको इलेक्सन लड्दाखेरि गोर्खाल्यान्डको उच्चारण गर्दैनौँ कि पञ्चायतको इलेक्सन गर्दाखेरि जातीय मुद्दा भन्ने बित्तिकै हामी एकतामा आउनै पर्छ मन परोस् नमन परोस् जातीय मुद्दा एकै पार्टीको होइन यो सबैजनाको हो तिम्रो हो मेरो हो तर व्यक्तिको मुद्दामा कम्पिटिसन हुन्छ किनभने पाँच सालमा एक दिन त के हुन्छ फुटबल म्याच हुन्छ एकजना जित्छ एकजना हार्छ त्यसमा दुश्मनी उतेर हुँदैन स्टेट दिने त सेन्ट्रलै हो स्टेटमा त त्यो सुविधा छैन छैन 100% छैन भनेपछि तपाईँहरू आउँदो दिनमा सेन्ट्रलसँग मिलेर काम गर्नुहुन्छ या अहिले यहाँ सुन्नुहोस् हामी कोसँग मिलेर काम गरेको छैन अहिले फिलहाल होइन आउँदो दिनमा पनि त्यो कुरा आउँदैन नि हेर जातीय मुद्दा कहाँ छ त्यही जग्गामा हामीले गएर गर्नुपर्छ व्यक्तिको मुद्दाहरू कहाँ छ त्यहीँतिर गएर हामीले हेर गभर्मेन्टमा आएर त गभर्मेन्ट लियोजनिङ त हामी त सबैसँग गर्नुपर्छ यो होइन कि हामीले चिफ मिनिस्टर म्याडमलाई बक्सी भनेर के हुन्छ हाम्रो मान्छे गरिब हुन्छ हाम्रो मान्छे लथालिङ्गे हुन्छ कि मोदीलाई हामीले ए त्यो चाहिवाला काम लाग्दैन भन्नु सक्दैन मैले भनिरहन्छु नि यो न्यू इरा होइन नयाँ युग पोलिटिक्स दार्जिलिङमा डिप्लोमसी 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 तर डिप्लोमसी अनि उतिको चाहिँ इलेक्सन जित्नुको लागि जिटिए सिट पाउँछु कि मेरो अगाडि मेरो जतिवटा केस छ सबै मिलाए 19 केस छ सबैमा बेल पाएर आजसम्म लड्दैछु कुनै सेन्टर र स्टेटले मलाई सघाएन त्यसमा आइएम रेडी मलाई फल्स केसमा हाल्नु जेल लान्छ आइएम रेडी टु गो फल्स केस हो कसले पनि सघाएन तर हामीले जब नेतृत्ववर्गले चाहिँ आफ्नो केसको लागि मेलमिलाप आफ्नो करप्सनको लागि मेलमिलाप आफ्नो चौकीको लागि अनि अगाडि र पछाडि पुलिस हिँडाउनुको लागि मेलमिलाप त्यो हामीलाई चाहिएन पैसाको लागि मेलमिलाप हामीलाई चाहिएन हामी दुःख गर्छौँ तर हामी हाम्रो इमान चाहिँ हाम्रो खुट्टामा उभ्ने समय आएको छ जनताको भनेपछि डेभलपमेन्ट सँगसँगै आफ्नो गोर्खाल्यान्डको मुद्दा पनि अगाडि बढाएर लानु सक्छ म डेभलपमेन्ट भन्दा क्या यो कलिलो सुन्छ कि होइन व्यक्तिको मुद्दाहरू हामी अगाडि लान्छौँ जातिको मुद्दा पनि अगाडि लान्छ थ्याङ्क यू केटाहरू अब पनि आइरहेको छ